नर्थ डाकोटा स्थित यो ल्यारिमोर ड्याम साइट, यहाँ आउन अगाडि मैले यस ठाउँको विषयमा कहिले सुनेको थिइनँ। केही वर्ष अगाडि हामीले विश्वव्यापी महामारी झेल्नु परेको थियो। धेरै कठिन समयहरू थियो ती दिनहरू। स्वतन्त्र देशको नागरिक तर कैदमा बसे जस्तो, एउटै घरभित्र आफ्नै परिवार छुट्टिएर बसे जस्तो सम्झदा हो र जस्तो लाग्छ। घरभित्रको कैदी जीवन, सानो आँगन नै सारा संसार, सँगै बस्न हिँड्न नमिल्ने, कम्तीमा 2 मिटरको दूरी हुनुपर्ने। हाम्रा कति प्रियहरूलाई बाध्य भइकन हामीले बिदाई गर्नु पर्यो ती दिनहरूमा। यस्तो भयानक अवस्थामा अनलाइन सेवाले छुट्टै ऊर्जा दिएको थियो। हामी शरीरमा 2 मिटर दूरी कायम गरिरहँदा हजारौँ माइल टाढाका सन्तगणहरू नजिक भइरहनु भएको थियो। त्यही समयमा अनलाइन सेवाद्वारा रोपिएको ख्रिस्टको प्रेमको सानो बिउ बढ्दै झाँगिँदै गएर त्यसैको फल टिपिरहेको थिएँ म ल्यारिमोर ड्याम साइडमा। यदि ख्रिस्ट हामी बीचमा नहुनु हो त हामी यहाँ निश्चय हुने थिएनौँ। म नेपालमा हुर्के बढेको मान्छे, कर्मथलो बेलायत, उहाँको भुटान, अनि हामी भेटिरहेका छौँ अमेरिका स्थित नर्थ डाकोटा स्टेटमा। दाजु दिलीप, विष्णु, भाइ अनिल अनि धेरै सन्तगणहरू जसको सबै म नाम लिन यहाँ असमर्थन छु। प्रिय मित्र, मलाई थाहा छैन तपाईँले कसलाई गुमाउनु भयो, के गुमाउनु भयो त्यो महामारीमा, तर ख्रिस्टद्वारा निश्चय तपाईँले केही न केही पाउनुभयो भन्ने विश्वास गर्दछु। सायद दाँतको बदलामा दाँत जस्तै, आँखाको बदलामा आँखा जस्तै गरी नभए पनि, सायद तपाईँको सबैभन्दा प्रिय कुरालाई उहाँले एकैछिनको लागि तपाईँबाट टाढा लगेर ख्रिस्ट तपाईँको नजिक हुनुभएको छ कि आउनु भएको छ कि, तपाईँको सबैभन्दा प्रिय कुरा आज तपाईँसँगै भए सायद ख्रिस्ट चाहिँ टाढा, धेरै टाढामा पो हुनुहुन्थ्यो कि। मृत्यु निश्चित छ, तर हाम्रो लागि त्यो अन्त्य होइन। वास्तवमा भनौँ त मृत्यु हाम्रो लागि लाभ हो अनि जिउनु त ख्रिस्टकै लागि। यसैले अब जति हामी जिउँदा छौँ त्यो लाभ प्राप्त गर्नका लागि हामी ख्रिस्टकै निम्ति जिउँ। हाम्रो लागि सबै कुराहरू मिलेर अन्त्यमा भलाइ नै उत्पन्न गर्दछ। हामीलाई थाहा छैन यो महामारीले दिएको सम्बन्ध बढ्दै गई कहाँ टुङ्गिने हो। जसो त्यो ठाउँलाई बिदा गर्न लागिरहेका थियौँ, हामीले एउटा भजन गाइरहेका थियौँ। शत्रुहरूको भिडमा एक्लै गाउँछु अनन्त सहित हालेलुया। आओ हामी गाइरहौँ, उहाँकै बढाइ प्रशंसा गरिरहौँ, कारण जीवनको जस्तो सुकै दुःख अनि सङ्कटको परिस्थितिमा उहाँले निश्चय कहिले हामीलाई छोड्नुहुन्न। कसले भन्न सक्छ सायद यही जीवनमा नै कोभिडभन्दा हजारौँ गुणा कठिन समय हामीले नै पो झेल्नुपर्छ कि। फर्कदै गर्दा मेरा आँखा रसाइरहेका थिए अनि म मनमा नै चिच्याइरहेको थिएँ। भन्दै थिएँ, कोभिड तिमीलाई धन्यवाद, तिमीलाई धेरै धेरै धन्यवाद कोभिड। मेरो थोरै लिएर मलाई धेरै दिएकोमा, पुरानो लगेर नयाँ दिएकोमा, मेरो आफ्नो लगेर मैले नै नचिनेको मेरो आफ्नो दिएकोमा, अन्जान सम्बन्धलाई अनन्तको सम्बन्धमा जोडिदिएकोमा कोभिड तिमीलाई धेरै धेरै धन्यवाद। परमेश्वर बोलिरहनु भएको छ, के तपाईँ सुन्दै हुनुहुन्छ?